नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ द डेमा। म रोहन श्रेष्ठ। इस्यु अफ द डेको आजको यस श्रृङ्खलामा हामी प्रधानमन्त्री केपी शर्मा ओलीको अमेरिका भ्रमणमा छ, त्यसमा पनि संयुक्त राष्ट्रको महासभामा भाग लिनको लागि उहाँ अमेरिका जानुभएको छ। यिनै सेरोफेरामा रहेर आज हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। त्यसको लागि आज हामीसँग प्रोफेसर डाक्टर जयराज आचार्य हुनुहुन्छ। उहाँ संयुक्त राष्ट्रसङ्घका लागि पूर्व स्थायी प्रतिनिधि हुनुहुन्छ, राजदूत हुनुहुन्छ। आउनुहोस्, प्रोफेसरलाई स्वागत गरौँ। प्रोफेसर आचार्य, स्वागत छ यहाँलाई। नमस्कार प्रोफेसर। अब यति बेला चाहिँ संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिनको लागि हाम्रो प्रधानमन्त्री पुग्नु भएको अवस्था रहेको छ। संयुक्त राष्ट्रसङ्घ, यो विश्व राजनीति र त्यसमा चाहिँ नेपालको एक्जिस्टेन्स, हाम्रो भूमिका रहन्छ र संयुक्त राष्ट्रसङ्घसम्म पुगिरहँदाखेरि, अथवा चाहिँ फर्मेलिटी मात्रै हो यो एउटा? अब अहिले संयुक्त राष्ट्रसङ्घ स्वयं कमजोर भइरहेको अवस्था छ। दुई तिनवटा कुरा। एक त संयुक्त राष्ट्रसङ्घको आवाज सुनिँदैन हो। अब युक्रेन युद्ध भएको भए छ, अब मध्य पूर्वमा इजरायल र प्यालेस्टाइन होइन हमासको बिचमा युद्ध भइगएकै छ। इभन युएनको सेक्युरिटी काउन्सिलले गरेका आह्वानहरूलाई अब यी युद्धरत पक्षहरूले सुनेको पनि छैन। अब निरन्तर जारी छ युद्ध, त्यसैले यसको के अरे राजनीतिक यी प्रभावकारिता कमजोर भएको जस्तो प्रष्टै देखिन्छ। अब प्रशासनिक दृष्टिले पनि अब अहिले के सुनिन्छ भने संयुक्त राष्ट्रसङ्घको आर्थिक अवस्था यति खराब छ कि कर्मचारीहरूलाई तलब खुवाउन पनि अहिले गाह्रो भइरहेको छ, खुवाइरहेका छैन, कतिले तलब पाएको छैनन् भन्ने सुनिरहेको छु। कमजोर छ, तर यस्तो सन् 50-60 अवस्थामा युएन त्यस्तो थिएन। युएन प्रभावकारी थियो र तपाईँले युएनको प्रभावकारिता को प्रश्न गर्दाखेरिमा मलाई दुईटा हाम्रो नेपालका प्रतिनिधिले बोलेको भाषणको एक एकवटा वाक्य तपाईँलाई सुनाउनु मन छ। सन् 60 15 साधारण सभालाई सम्बोधन गर्दा बिपी कोइरालाले के भन्नुभएको थियो नेपालको प्रधानमन्त्रीले भने, संयुक्त राष्ट्रसङ्घमा साना देशहरूको भूमिका छ भन्नुभएको थियो, किनभने साना देशहरू साँच्चैकै स्वतन्त्र ढङ्गले आफ्नो आवाज राख्छन्। ठुला देशहरूको आफ्नो आफ्नो स्वार्थ हुन्छ होला, त्यो स्वार्थ बमोजिम बोल्छन् र स्वार्थ बमोजिम बोलेको प्रष्टै थाहा हुन्छ। साना देशहरूले चाहिँ साँच्चैकै स्वतन्त्र विवेक राखेर विश्व के अरे परिस्थितिको लागि जे हितकर छ त्यो बोल्छन्, त्यस कारणले यसको भूमिका छ भनेर उहाँ भन्नुभएको थियो। र साथसाथै निडर भएर उहाँले के भन्नुभएको थियो भने, जुन दिनसम्म जनवादी गणतन्त्र चीन, जसको जनसङ्ख्या त्यतिखेर 65 करोड थियो, अहिले ठ्याक्कै डब्लिएको छ, त्यो संयुक्त राष्ट्रसङ्घको सदस्य बन्दैन, त्यो दिनसम्म संयुक्त राष्ट्रसङ्घको प्रभावकारिता हुँदैन भन्नुभएको थियो। हाम्रो कतिपय मान्छेलाई थाहा छैन, यो जनवादी गणतन्त्र चीन त सन् 1971 मात्रै गएर संयुक्त राष्ट्रसङ्घको सदस्य बन्यो, त्योभन्दा अगाडि त ताइवान थियो, ताइवानलाई चाहिँ नि चिनको प्रतिनिधिको रूपमा राखिएको थियो। त्यो चाहिँ अस्वाभाविक र अनुचित थियो भनेर भन्नुभयो। अर्को उक्ति चाहिँ राजा महेन्द्रले सन् 1967 संयुक्त राष्ट्रसङ्घको साधारण सभालाई सम्बोधन गर्दै जाँदाखेरिमा के भन्नुभएको थियो भने, यो संयुक्त राष्ट्रसङ्घको कमजोर संयुक्त राष्ट्रसङ्घको विकल्प भनेको बलियो संयुक्त राष्ट्रसङ्घ हो, संयुक्त राष्ट्रसङ्घको खारेजी होइन। भन्नाले त्यति बेला पनि कमजोर भनेर चाहिँ कमजोर कोइन गरिया थियो, कमजोर हुन थालिसकेको थियो, किनभने शीत युद्ध त सन् 1955 नै सुरु भयो, सन् 1949 नेटो गठन भयो, त्यसको 5-6 वर्षपछि वार्सा प्याक्ट कन्ट्रीहरूको चाहिँ होइन यो कम्युनिस्ट ब्लक एउटा क्यापिटलिस्ट ब्लक एक भयो र त्यसले युनाइटेड नेसन्सलाई प्यारालाइज गर्न थालिसकेकै थियो। किनभने अब सोभियत सङ्घको पक्षका देशहरू एक थोक भन्ने, पश्चिमी पक्षका देशहरू अर्को थोक भन्ने, त्यसो गर्दाखेरिमा त कुरो त मिल्ने भयो। त्यो अवस्थामा पनि नेपालले चाहिँ वास्तविक स्वच्छ र स्वतन्त्र ढङ्गले बोलेका हाम्रो दस्तावेजहरू छन् र त्यो बोलेको मात्रै होइन, हामीले भोटिङद्वारै पनि हामी न कहिले रसियाको विपक्षमा अमेरिकाको पक्षमा लाग्यौँ, न कहिले अमेरिकाको पक्षमा र रसियाको विपक्षमा लाग्यौँ। दुधको दुध, पानीको पानी, हङ्गेरीको
के अरे विषयमा के भोटिङ हुँदा हामीले रसियाको विरोधमा भोट हाल्यौँ र स्वेज कनालमा फ्रान्स र बेलायत मिलेर इजरायलको पक्षबाट चाहिँ नि लड्दाखेरिमा हामीले बेलायत र फ्रान्सको विपक्षमा भोट हाल्यौँ. बेलायत भनेको त हाम्रो सबभन्दा पुरानो मित्र हो. त्यस कारणले हामीले साँच्चीकै स्वतन्त्र भोइस त्यहाँ दिएका थियौँ र त्यही कारणले जब सन् 60-61 चाहिँ नि उहाँ ड्याग ह्यामरसोल्डको मृत्यु भयो नामिबियामा चाहिँ प्लेन क्र्यासमा, त्यो रहस्यमय चाहिँ नि मृत्यु भयो. उहाँ एउटा साँच्चीकै स्वतन्त्र र सशक्त र साँच्चीकै आदरणीय चाहिँ नि डिप्लोम्याट के अरे संयुक्त राष्ट्रसङ्घको महासचिव हुनुहुन्थ्यो. त्यो दुर्घटनाको बारेमा इन्भेस्टिगेसन गर्ने जुन कमिसन बन्यो त्यो कमिसनको अध्यक्ष नेपालको राजदूत पृथ्वी के अरे ऋषिकेश शाह हुनुहुन्थ्यो. भनेपछि कति पावरफुल भएर चाहिँ हामी बसिया रहेछौँ त्यति बेलामा भन्ने किसिमका कुरा जुन चाहिँ अब अहिले बिस्तारै हाम्रो आफ्नै एक त युएन आफैको पनि साख घेर्दो अवस्थामा रह्यो, अझ त्यसमा पनि विश्वले चाहिँ नेपाललाई कसरी हेर्न थाल्यो भन्ने चाहिँ एउटा महत्त्वपूर्ण कुरा रहन्छ जुन तपाईँले चाहिँ उदाहरण दिनुभयो होइन. यो चाहिँ रहस्यमय मृत्यु, रहस्यमय प्लेन क्रास र त्यसमा चाहिँ नेपालको चाहिँ उपस्थिति लगायत अध्यक्षता चाहिँ नेपालले पाउँदाखेरिको अवस्था, यो युएन आफैको साख चाहिँ के कारणले गर्दाखेरि चाहिँ घेर्दै गयो, किन यस्तो बनाइयो? अब अघि रहस्यमय भन्नुभयो नि, अब सरसर्ती हेर्ने हो भनेदेखि चाहिँ महासचिव आफैले पनि केही बोल्न नसक्ने अवस्था पो सृजना हुन्छ कि त्यहाँभित्र शक्ति राष्ट्रहरूले चाहिँ यति दबाबमा पो राख्छ कि यति पेलानमा पो राख्छ कि कस्तो हुन्छ त्यहाँको अवस्था चाहिँ, यो चाहिँ तपाईँको एक्सपिरियन्स आफै पनि के चाहिँ बोल्छ प्रोफेसर? बोल्न नसक्ने मात्रै होइन कि बोलेको नसुनिने अवस्था भयो विगतदेखि वर्तमानसम्म. विगत होइन, विगतमा सधैँ छैन त्यस्तो. जस्तो ड्याग ह्यामरसोल्डकै कुरा गरौँ होइन, अब यो कोल्ड वारकै कारणले हो यस्तो भएको. र अहिले विगतमा सोभियत युनियन र अमेरिकाको बिचमा कोल्ड वार थियो भने अब अहिले चाहिँ नि अब चाइना र होइन अमेरिकाको बिचमा कोल्ड वारको परिस्थिति बढ्दो छ. र अब अहिले अब संयुक्त राष्ट्रसङ्घमै सम्बोधन गर्न त मोदी जानुहुन्थ्यो जानुहुन्थेन थाहा छैन भारतको प्रधानमन्त्री, तर त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ नि मिटिङ क्वाडको भयो. क्वाडको मेन इभेन्ट चाहिँ त्यसको लागि जानुभएको थियो. क्वाडमा अमेरिका, इन्डिया, अस्ट्रेलिया र जापान छ. त्यो चाहिँ चाइनाको दृष्टिगत गरेर चाइनाको एनजी जस्तो चाहिँ देखिया छ, चाइनाको राइजलाई दृष्टिगत गरेर बनाइएको एउटा एसियन नेटो भनौँ न जस्तै छ. अझ त्यसमा पनि सायद अमेरिकाले पुरै भरोसा नगरेर फेरि उनीहरूले अकस भन्ने अर्को बनाएको छ, अस्ट्रेलिया चाहिँ नि युके र युएसए बनाएको छ. त्यस कारणले एक प्रकारको कोल्ड वारको परिस्थिति छ. र यो परिस्थितिमा अर्को चाहिँ नि इक्वेसन बनिराखेको छ कि अब अहिले सोभियत युनियन स्वयं अब भत्कियो होइन, सन् 1990-91 त सोभियत युनियन त डिसइन्टिग्रेट भयो. त्यसपछि चाहिँ त अब त्यो रसिया मात्रै बाँकी छ. एक किसिमले रसिया भन्ने हो भनेदेखि त अहिले थर्ड वर्ल्ड कन्ट्री जस्तो भएको छ. यति मात्रै हो कि उसँग न्युक्लियर वार हेडहरू प्रशस्त छन् तर आर्थिक दृष्टिले जर्जर भएर अब युद्ध थेग्न नसक्ने, युक्रेनमा भएको युद्ध थेग्न नसक्ने अवस्थामा पुगेको छ. र अब गोलीगट्ठा समेत अब चाहिने कोही उत्तर कोरियाबाट, कति त अब इन्डियाबाट पनि गएको. इन्डियाले चाहिने उसलाई इटालीलाई बेचेको तर इटालीबाट चाहिने सोभियत युनियनले किनेको भन्ने यस्ता कुरा पनि आइराखेको छ. मतलब सर्टेज भइराखेको छ युद्ध सामग्रीको समेत सर्ट. अरू कुराको त कुरै छोडौँ, तर अब अहिले ऊ चाहिँ आफ्नो ग्यास, तेल, पेट्रोल होइन विभिन्न चाहिने जुन बिक्री हुने वस्तुहरू यो पश्चिम युरोपले नकिनिदिएको हुनाले अब चाइनाले किनिदिन्छु भनेर अब चाइनाको पछि लाग्नुपर्ने अवस्था. चाइनाको सेकेन्डरी पावर क्या रसिया, पहिले आफै प्राइमेरी पावर थियो, अहिले चाहिँ चाइनाको सेकेन्डरी पावर जस्तो भएर गइरहेको परिस्थिति छ. इक्वेसन चेन्ज भएको छ, तर इक्वेसन चेन्ज भए पनि कोल्ड वारै हो. त्यसले गर्दा संयुक्त राष्ट्रसङ्घ प्यारालाइज भयो. अब यस्तो अवस्थामा चाहिँ हाम्रो भूमिका रहन्छ, नेपाल जस्तो मुलुकको भूमिका रहन्छ, हाम्रो आवाज. अब हामीले त अहिले पनि प्रधानमन्त्रीले चाहिँ जलवायु परिवर्तनको कुराहरू भयो, विश्वमा शान्तिका कुराहरू भए होइन, र चाहे त्यो चाहिँ पछिल्लो युद्धहरूलाई नै लिएर किन नहोस्, यस्ता कुराहरूको भोइस रेज गरिरहँदाखेरि हाम्रो आवाज चाहिँ कस्तो रहन्छ, त हामी कतिको चाहिँ शक्तिशाली ढङ्गबाट कस्तो रूपमा चाहिँ हामी प्रस्तुत
हुनसक्ने आधार रहन्थ्यो अथवा चाहिँ हाम्रो त्यो एक्जिस्टेन्सलाई उनीहरूले स्वीकार गर्थ्यो कि गर्दैनथ्यो लगायतका प्रश्नहरूलाई चाहिँ अथवा यो चाहिँ खालि फर्मालिटीको कुराहरूमा मात्रै सीमित भयो कसरी बुझ्न सकिएला प्रोफेसर? होइन, मेन कुरा तपाईँले दुइटा भन्नुभयो नि, एउटा जलवायु परिवर्तनको चाहिँ प्रभाव, अब अर्को चाहिँ नै भनौँ न विश्वशान्ति अथवा युद्ध। अब यो त सबैले भन्ने कुरा हो, हामीले मात्रै होइन, किनभने जलवायु परिवर्तनको प्रभाव त पृथ्वीभरि नै परेको छ, यद्यपि बढी हामीलाई परेको छ, किनभने हिमालय चाहिँ विश्वकै सबभन्दा हाइएस्ट वाटर टावर भन्छन्, हाम्रो भन्छ नि चाहिँ नि अहिले के भ्यू टावर बना जस्तै प्रकृतिले बनाएको चाहिँ नि सबभन्दा अग्लो वाटर टावर हो, तर त्यसको वाटर चाहिँ नि अहिले पग्लिँदो अवस्थामा छ र हिमतालहरू फुटेर अस्ति मात्रै हाम्रो थामेमा ठुलो गाउँै बगाएर लग्यो, त्यसको असर भयो बहुत परेको छ र मैले सुनेको छु झन्नै 250 जति हिमतालहरू फुट्ने अवस्थामा छन्, त्यो भनेको नेपालको लागि एक्जिस्टेन्सियल खतरा हो। त्यति मात्र होइन, सन् 2050 बङ्गलादेश 1/3 बङ्गलादेश डुब्छ भनेको छ, मालदिव्स त रहँदै रहँदैन भनेको छ, अब त्यो चाहिँ सबैले भन्ने कुरा हो, हामीले पनि भन्छौँ। त्यस कारणले त्यो त फर्मालिटी मात्रै भयो, तर प्र्याक्टिकल कुरो चाहिँ के हो भनेदेखि, अब जे भए पनि संयुक्त राष्ट्रसङ्घले शान्ति सेना पनि विभिन्न देशहरूमा पठाइरहेको छ, अधिकांश अफ्रिकामा, त्यसमा चाहिँ हामी अहिले एक नम्बरमा छौँ नेपालीहरू, झन् 61,000 प्लस चाहिँ नै हाम्रो सङ्ख्या छ, अरूको सङ्ख्या घट्या हुनाले हामी एक नम्बरमा पुग्यौँ, वास्तवमा 2 थियौँ, बङ्गलादेशको घट्यो कसको घट्यो, अब त्यसलाई चाहिँ हामीले मेन्टेन गर्न राम्रो हुन्छ, किनभने त्यो प्र्याक्टिकल कुरा हो र भिजिबल भनौँ न प्रत्यक्ष देखिने कुरा पनि हो, र त्यसमा लबी गरेर हामीले चाहिँ हामी सधैँ एक नम्बरमा रहन चाहन्छौँ। म आजभन्दा कति सन् 1991 राजदूत भएको भनेपछि त्यो 9 अहिले 24 भनेपछि 33-34 वर्ष अगाडिको कुरा हो, मैले त्यो बेला भनेको छु नेपाल, त्यतिखेर त माओवादी युद्ध सुद्ध पनि थिएन यहाँ, नेपाल 10,000 चाहिँ नि सेना शान्ति सेनामा राख्न सक्छ, तयार छ र हामी चाहिँ स्ट्यान्ड बाई राख्छौँ, त्यसको खर्च चाहिँ युएनले दिनुपर्छ र हामी चाहिँ नि विश्व शान्तिको लागि खास गरेर शान्ति सेना मार्फत एक नम्बरमा चाहिँ नि रहन चाहन्छु, मैले भाषणै गरेको छु, रेकर्डै छ, र त्यो अहिले हाम्रो आर्मीले अनि नेपाल सरकारले त्यसैलाई फलोअप गर्दै गर्दै, म जाँदाखेरिमा करिब 881 नेपालको सेनाले युनिफिल लेबनानमा काम गर्थे, मैले छोड्दा 2400 भएको थियो, र सङ्ख्या पनि बढाइयो र ठाउँ पनि बढाइयो, युगोस्लाभिया, हाइटी अनि सोमालिया, जिम्बाब्वे अनि प्रहरीलाई, नेपाल प्रहरीलाई पनि दिन थालियो, त्यो बढ्दै बढ्दै गएर त्यही बाटोमा हामी अगाडि बढ्दै बढ्दै जाँदा अहिले राम्रो भएको छ, हामी एक नम्बरमा पुगेका छौँ, तर त्यसलाई मेन्टेन कसरी गरिरहने भन्ने प्र्याक्टिकल कुरा छ, यस्तो कुरामा हाम्रो डिप्लोमेसी फोकस्ड हुनुपर्छ। यस्ता यस्ता विषयबाट चाहिँ हामी डेभिएट हुनु भएन भन्ने, डेभिएट हुनु भएन, हामीले फोकस गर्नुपर्ने यथार्थवादी चाहिने इस्यु चाहिँ यो हो। यो नेपाल आफै कमजोर चाहिँ के कारणले गर्दाखेरि हुन गयो, यो चाहिँ मैले एउटा उदाहरणको रूपमा मैले के पनि राखेँ भने, अहिले एउटा चाहिँ सामाजिक सञ्जालमा भिडियोहरू पनि एकदमै तपाईँको चाहिँ भाइरल हुन्छ होइन, किङ महेन्द्र पनि युएनमा चाहिँ आफ्नो प्रेजेन्टेसनको लागि जाँदाखेरि चाहिँ तत्कालीन त्यति बेलाका चाहिँ सेक्रेटरीहरू उठेर उहाँलाई रेस्पेक्ट दिएको अनि उहाँलाई एउटा कुर्सीको व्यवस्था गरिसके पश्चात उहाँ त्यहाँ बसिसकेपछि उहाँहरू बस्नुभएको र त्यसलाई चाहिँ अहिलेका प्रधानमन्त्रीहरूसँग चाहिँ हामीले तुलना गरेर चाहिँ हेरिरहेका छौँ कि, भनेपछि के साँच्चै नै त्यति बेला चाहिँ किङलाई दिने एउटा किसिमको चाहिँ रेस्पेक्ट बेग्लै हुन्थ्यो कि, अथवा चाहिँ त्यति बेलाको परिस्थिति त्यस्तै थियो जसको कारणले गर्दाखेरि चाहिँ त्यति बेला किङ महेन्द्रलाई चाहिँ एउटा किसिमको चाहिँ त्यसरी स्पेस दिएको हो कि, यसलाई चाहिँ कसरी बुझ्न सकिएला प्रोफेसर? त्यो दुइटै कुरा हो, अब किङलाई मात्र होइन बिपी कोइरालालाई पनि ठुलो रेस्पेक्ट दिएको छ, त्यो रेस्पेक्ट दिएकै हो, दिएकै हो। अब म वास्तवमा आज युएनकै कुरा हुन्छ भनेर त्यो म किताबै ल्याउनेवाला थिएँ, बिपी कोइरालाको सेक्रेटरी कुमारमणि दीक्षित सँगै जानुभएको, उहाँको किताबै छापिएको छ, बिपी कोइरालालाई भेट्न होटेलमा जवाहरलाल नेहरू 2 क्रुसचेभ 2, गोल्डामायर 3-4, पछि जो इजरायलको प्रधानमन्त्री हुनुभयो, मार्सल टिटो 1, नासेर 1 भेट्न आउनुभयो, 1 होइन 2 3 भेट्न आउनुभयो, अब उहाँको आइजेनहावरसँग, राष्ट्रपति आइजेनहावरसँग कुरा भएको छ र मलाई बिपीले प्रत्यक्ष भन्नुभएको छ, 59 चाहिने महेन्द्र चाहिने डिसीमा चाहिने अमेरिकाको भिजिटमा गएर चाहिने दुइटै अप्पर हाउस लोअर हाउस भनौँ न प्रतिनिधि सभा र सेनेटरलाई को संयुक्त के अरे बैठकलाई सम्बोधन गरे, आइजेनहावरसँग कुरा पनि भयो, त्यतिखेरै पनि उनले
अलिकति यो पार्लियामेन्टरी सिस्टम पार्टी र सरकारप्रति अलि असन्तुष्टि व्यक्त गरेका रहेछन् त्यो फोरममा किङ महेन्द्रले वासिङटन डिसीमा अनि युएनमा चाहिने भेट हुँदाखेरिमा उसले आइजनहावरले बिपीलाई भनेको छन् अलिकति असन्तुष्टि व्यक्त गरेका थिए राजाले हामीलाई तर मैले हामीहरूले भन्यौँ भर्खर पार्लियामेन्टको पहिलो चुनाव भएको छ नेपालमा डेमोक्रेसीको सुरुवात भएको छ सरकारसित मिलेरै चाहिँ नि काम गर्न राम्रो हुन्छ भनेर सम्झाएर पठाएका छौँ हामीले राजालाई भनेर भन्नु भनेको थिएँ मलाई भनेर बिपीले आफैले भन्नुभएको छ अनि अब त्यस्तो रेस्पेक्ट त्यो लेभलमा राजालाई मात्रै होइन चाहिँ बिपीलाई पनि दिएका हुन् उनीहरूले अब मैले पनि त्यो भिडियो हेरेको छु राजा महेन्द्रलाई आफ्नो चाहिने गाडीमा चढ्न आउँदाखेरिमा सँगसँगै सेक्रेटरी जनरल उथान्ट आएर गाडीमा राखेर चाहिने विदा गरेको भिडियो छ युएनको चाहिने आर्काइभ्समा छ अहिले पब्लिकले पनि हेर्न पाउँछन् त्यो हाम्रो आन्तरिक कारणले हामी कमजोर भएको हो त्यही त त्यति बेला होइन जति बेला चाहिँ अब नेपाल आफै पनि विश्वको लागि धेरै हदसम्म चाहिँ ओपन अप नभइसकेको अवस्थामा त त्यो किसिमको चाहिँ रेस्पेक्ट त्यो किसिमको दबदबा चाहिँ नेपालले क्रिएट गरेर बसेको रहेछ भने अहिले त हामी त त्योभन्दा धेरै अगाडि चाहिँ बढिसकेको अवस्था रहेको छ नि झन् त्यसको माथि त्यो तुलना गर्ने हो भने त अहिले त झन् बढी चाहिँ हाम्रो रेस्पेक्ट विश्व सामु हुनुपर्ने अवस्था भयो रहन्थ्यो तर त्यसको साथ चाहिँ झन्झन बढी चाहिँ धर्मर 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 हुँदै गएको अवस्था रह्यो किन हाम्रो यतिसम्म कि हाम्रो छिमेकीहरूले धरि हामीलाई चाहिँ वास्ता नगर्ने अवस्था चाहिँ बनिसकेको अवस्था रह्यो एक्ज्याक्टली अब हाम्रो आन्तरिक कमजोरीको कारणले भद्रगोल छ नि देशभित्र अब त्यति बेला हाम्रो स्ट्रेन्थ के थियो यो के भन्छ प्रोफेसर त्यति बेला जुन तपाईँले बिपीको उदाहरण र महेन्द्रको उदाहरण पनि हामीले राख्यौँ नि होइन त्यति बेला हाम्रो स्ट्रेन्थ के थियो किनभने इकोनोमिकली त हामी पनि साउन्ड थिएनौँ होइन रिलाय नै थियौँ यद्यपि हाम्रो स्ट्रेन्थ के थियो जसको कारणले गर्दाखेरि त्यो प्लेटफर्मले ती देशहरूले हामीलाई दिने रेस्पेक्ट छुट्टै थियो आज हामीसँग के छैन जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो दुईवटा कारण हाम्रो नैतिक बल थियो र हामी सत्य बोल्थ्यौँ बिपीको भाषणमा दुईवटा सत्य कुरा बोलिएको छ एउटा संयुक्त राष्ट्रसङ्घमा साना देशको भूमिका छ उहाँले बोलेको वाक्य हो किनभने ठुला देशहरूले आफ्नो स्वार्थ बमोजिम बोल्छन् साना देशले विवेक बमोजिम बोल्छ नैतिकता बमोजिम बोल्छ जो विश्व शान्तिको लागि उपयुक्त छ त्यो कुरा नडराइकन बोल्छ त्यस कारणले के अरे साना देशको भूमिका संयुक्त राष्ट्रसङ्घमा छ त्यो आवाज सत्यको आवाज किनभने सत्यभन्दा बलियो चिज केही पनि छैन महाभारतकै युद्धमा पाण्डवहरूको सैन्य शक्ति त थोरै थियो नि कौरवको भन्दा तर पाण्डवले जित्यो किनभने त्यो सत्यको पक्षमा थियो महेन्द्रले के भने कमजोर संयुक्त राष्ट्रसङ्घ भन्दा कमजोर संयुक्त राष्ट्रसङ्घको विकल्प स्ट्रङ्गर संयुक्त राष्ट्रसङ्घको हो बलियो संयुक्त राष्ट्रसङ्घको द ओन्ली अल्टरनेटिभ टु द युनाइटेड नेसन्स इज स्ट्रङ्गर युनाइटेड नेसन्स भनेर वाक्यै त्यही छ त्यस्तो बोल्थ्यौँ हामी धनी हुनु पर्दैन थियो गरिबले पनि त सत्य कुरा बोलेर बाटो देखाउन सक्छ नि विषय नगर्चीले एक रुपियाँ दाम चाहिँ दिएर पृथ्वीनारायण शाहलाई बाटो देखायो होइन त्यसैले बनाएको देश होइन अब हाम्रो त कस्तो छ भने झगडा छ यो के भन्छ गणतन्त्र भइसकेपछिको कति वर्ष भयो लगभग 20 वर्ष 63 तपाईँको चाहिँ आन्दोलन भएको भनौँ न जति वर्ष भयो त्यतिवटै सरकार बनाएको छ नेपालमा क्याबिनेट बनाएको छ कति अस्थिर अनि झगडा छ पाँच महिनामा छ महिनामा चाहिँ सरकार बदलिने बित्तिकै अब कति महिना हो भनेर दिनगन्ती सुरु हुन्छ अनि कसैले मान्दैन विकास छैन अघि भने जस्तै चाहिँ केटकेटीहरू चाहिँ यहाँ निराश भएर गएको गएछन् 1500-2000 संख्यामा चाहिँ हरेक दिन बाहिर गएको छ विद्यार्थी गइराखेको छ लेबर गइराखेको छ अब मैले त्यो भेटघाटहरूको चाहिँ फोटो पनि हेरेँ कि अब हाम्रो प्रधानमन्त्रीले भुटानको प्रधानमन्त्रीलाई तोगबेलाई पनि भेट्नुभएछ मेरो मनमा प्रश्न आयो उहाँले 6000 जति भुटानी शरणार्थी त अझै पनि झापामा छन् त्यसलाई फिर्ता लानु पऱ्यो भनेर भन्नुभयो कि भन्नु भएन भने जस्तो मेरो मनमा प्रश्न आइराखेको छ ती त बिचरा अमेरिकाले म शरणार्थीको रूपमा चाहिँ लगिदिन्छु स्विजरल्यान्डले लगिदिन्छु होइन युरोपियन अस्ट्रेलियाले न्युजिल्यान्डले लगिदिन्छु भन्दा पनि हामी जाँदैनौँ
हामी यही बस्छौँ र बरु फर्किन चाहन्छौँ, त्यो त जेन्युइन मान्छे रहेछ नि, तिनीहरूलाई चाहिँ फिर्ता लानु पर्यो तपाईँहरूले, यतिका वर्ष भयो भनेर भन्नुभयो कि भन्नु भएन, कि हातै मात्र मिलाएर फोटो खिचेर त चाहिँ कुनै डिप्लोमेसी त हुँदैन, त्यो भन्नु पऱ्यो नि, साँच्चीकै कडा चाहिँ नि कदम लिने हो भने भुटान र काठमाडौँको बिचमा हुने फ्लाइट हामी चाहिँ नि क्यान्सल गर्छौँ, अब काठमाडौँ टु भुटान, भुटान टु काठमाडौँ एन्ड दिल्ली हुँदैन, तपाईँहरू सिधै के गर्नुपर्छ गर्नुहोस् भनेर भन्न किन सकिँदैन, होइन हाम्रा मान्छे सफर गरिराखेका छन्। जसरी बिपी कोइरालाले चाउएनलाईसँग सगरमाथाको कुरा हुँदाखेरिमा नक्सामा चोरी औँलो राखेर त्यहाँनिर गरेको फोटो मसँग छ, तपाईँ म जस्तो टाढा टाढा बसेर फर्मालिटी चाहिँ उताबाट बिचमा इन्टरप्रेटर राखेर होइन, औँला देखाएर यहाँबाट न लगेको औँला देखाएर चाउएनलाई त्यो फोटोमा तपाईँलाई कुनै दिन देखाइदिउँला, अहिले सायद उसमा गुगलमा पनि पाइन्छ, पाइन सक्छ, कसो खास कुरा गर्नु पर्यो कि, त्यसैले चाहिँ उहाँको भिजिटपछि चिन सरकारले न्यू डेभलपमेन्ट्स इन चाइना नेपाल रिलेसन्स भनेर किताबै छाप्या छ, त्यो किताब छ मसँग, चिन सरकारले बिपी कोइरालाको भिजिटपछि त्यहाँ भएका चाहिने एग्रिमेन्ट चाहिनेहरूको टेक्स्ट प्रेस सम्मेलन चाहिने होइन प्रेस कम्युनिके अनि फोटोहरू माओ सेतुङसँग गरेको चाउनलाईसँग कुरा गरेको किताबै छापेको छ, रेस्पेक्ट। प्रोफेसर थप कुराकानी गर्नेछौँ तर एकैछिनको ब्रेकपछि, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ, आज हामीसँग हुनुहुन्छ प्रोफेसर डाक्टर जयराज आचार्य। प्रोफेसर पुनः स्वागत छ यहाँलाई। प्रोफेसर, अब यो युएनकै विषयमा महासभाको भाग लिने नलिने विषयमा चाहिँ कुराकानी गरिरहँदाखेरि पछिल्लो समय चाहिँ एउटा अब विश्वकै भनौँ न विश्वकै राजनीति चाहिँ के कुराले पनि एउटा तातेको छ भनेदेखि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई अमेरिकी राष्ट्रपतिले जस्तो हिसाबले एउटा चाहिँ वार्म जेस्चर दिए देखाए त्यसले चाहिँ कूटनीतिक रूपमा कस्तो म्यासेज जान्छ, कुन रूपमा चाहिँ त्यसलाई व्याख्या विश्लेषण गर्न सकिन्छ? अब तपाईँले यो भन्दाखेरिमा अब सबैले थाहा पाएकै कुरा हो, उहाँले विल्मिङटन डेलावेयर आफ्नो घरमै बोलाउनु भयो अमेरिकाको राष्ट्रपति बाइडेनले, जो बाइडेनले। कूटनीतिक रूपमा के अर्थ राख्छ त्यसरी घर? धेरै ठुलो महत्त्व हुन्छ त्यो भन्दाखेरिमा। फेरि म भन्छु, सन् 1960 बिपी कोइराला जब चिनको भ्रमणमा जानुभयो, तत्कालीन चिनको प्रधानमन्त्री चाउएनलाईले उहाँलाई घरमा बोलाउनु भयो, बिहान चिया खान आउनु पऱ्यो भनेर। अब त्यो विषयमा कुरा गर्ने हो भने छुट्टै एक घन्टा लामो तपाईँको मेरो उयो हुन्छ, त्यसको डिटेल मलाई सुनाउनु भएको छ सँगै जाने मान्छेले र पनि बिपीले पनि। संक्षेपमा चाहिँ के भन्थेन, बिहान चिया खान आउनु पऱ्यो भनेर भन्नुभयो, सानी छोरी के अरे चेतनालाई पनि लिएर जानुभएको थियो, तपाईँको श्रीमान श्रीमती चाहिँ मलाई कहाँ ब्रेकफास्ट खान आउनु पऱ्यो भनेर चाउनलाई घरमा बोलाउनु भयो। अब छोरी बच्ची छ चाहिँ, अब उहाँलाई चाहिँ फेरि लिएर जाँदाखेरि डिस्टर्ब होला भनेर फेरि आफूसँगै जानुभएको गणेश मान्जी र सूर्यप्रसादजी होटेलमै हुनुहुन्छ, के गर्ने लगाउनु भन्यो भन्दा, जानुहोस् बिपी अब ब्रेकफास्ट गएर त आउने थियो, हामी एकछिन नानीलाई हेर्छौँ भनेर भन्नु, उहाँ जानुभयो। चाउएनलाई एकदम संसारको एक नम्बरको कूटनीतिज्ञ, उच्च बाठो मान्छे, त्यहाँ बिस्तारै मर्निङको चाहिँ ब्रेकफास्ट खुवाउनुभयो, मजासँग आत्मीय कुरा गर्दै गर्दै जानुभयो, लन्च खाने बेला भयो, लन्च खाने बेला भइसक्यो अब फेरि लन्चै खाएर जाउँ चाहिँ भनेर चाहिँ भन्नुभयो, र हुन्छ त अब के गर्ने, अब फेरि बिपीले होटेलमा फोन गर्नुभयो, चाउएनलाई यसो भन्छन् के गर्ने सुरुप्रसादजी, अब त्यसो भन्छन् भने ठिक छ लन्चै खाएर आउनुहोस् न। चाउएनलाई बाठो मान्छे, नेपाल र चाहिँ चिनका बिचमा सम्पूर्ण चाहिने महत्त्वपूर्ण कुराहरू गर्दै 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 जाँदाखेरिमा के भन्नुभयो भने, अब ढिलै भयो, तपाईँको श्रीमती र मेरो श्रीमतीले पकाएको डिनरै खाएर जाने भनेर चाहिँ दिनै भोरि घरमा राखेर कुरा गर्नुभयो र चाहिँ साँच्चीकै बिपीलाई रेस्पेक्ट दिएर त्यो कुरा अहिले मैले डेलावेयरमा चाहिँ नि मोदीलाई घरैमा बोलाएर उसले बाइडेनले चाहिँ स्वागत गरेको कुरा त्यो मैले सम्झेँ कि साँच्चीकै आत्मीय। तपाईँले गुगलमा हेरे हुन्छ, जवाहरलाल नेहरू र बिपी कोइराला एउटै सोफामा बसेर के अरे यसरी हात उला गरेर गरेको फोटो त अहिले गुगलमा बिपी एन्ड जवाहरलाल नेहरू भनेर टाइप गऱ्यो भने हेर्न पाइन्छ नि। अहिलेको कुनै नेपालको प्रधानमन्त्रीले नरेन्द्र मोदीसँग एउटै सोफामा बसेर कुरा गर्छ? गर्दैन नि, न नरेन्द्र मोदीसँग न चिनको चाहिँ प्रधानमन्त्रीसँग। त्यो आत्मीयता, त्यो घनिष्ठता र त्यो के अरे मिट अफ द म्याटर भन्छ नि,
वस्तु को मूल जड़ों में पुगे करने कुरा तो मुटु में मुटु मिला वास्तव में मलाई अहिले नरेन्द्र मोदी को तो भिजिट को महत्व के में लाग्छ भनेदेखि वहाँ यूएन लाई संबोधन गर्न जानु भएको होइन त्यो सेकेन्डरी हो त्यो क्वाड त्यो क्वाडमा चाहिँ क्वाडको चाहिँ नि बैठक छलफल जो फेरि डेलावेयरमै भएको जस्तो लाग्छ त्यो के अरे नगी चाहिँ त्यो मिटिङमा जानुभएको त्यसैले महत्त्वपूर्ण कुराहरू त्यो फर्मल चाहिँ नि होइन भेटघाटमा हुँदैन फर्मल चाहिँ नि भेटघाटमा युएनको जेनरल एसेम्ब्लीमा त्यसमा हुँदैन इन्फर्मलमा हुन्छ जे भए पनि म चारवटा जेनरल एसेम्ब्ली त मैले पनि भोगेको कुरा हो जति पनि महत्त्वपूर्ण कुरा निर्णय हुन्छ युएनमा त्यो इन्फर्मल भेटघाटमा निर्णय भइसकेका हुन्छ फर्मलमा त घोषणा मात्रै गर्ने हो इन्फर्मल भनेर यो साइडलाइन वार्ताहरूलाई पनि इन्फर्मलै भन्न मिल्छ साइडलाइनलाई अब हाम्रो प्रधानमन्त्रीले चाहिँ अब भेट्नु भयो नि नरेन्द्र मोदीलाई पनि भेट्नु भयो होइन यिनीहरू भनेको चाहिँ महत्त्वपूर्ण रहन्छ है यस्ता किसिमको यो महत्त्वपूर्ण हुन्छ निश्चय पनि महत्त्वपूर्ण हुन्छ के अरे र मैले अब दुइटै सरकारले निकालेको ट्विट के भन्छ त्यो हेरेँ अब संक्षेपमा एक वाक्यमा उहाँहरूले नरेन्द्र मोदीले चाहिँ के भन्नुभएको छ भने ऊर्जा प्रविधि र व्यापारको विषयमा कुरा भयो भन्नुभएको छ ठोस र भारतको नेपालसित सम्बन्धमा मुख्य बुँदा भनेको पनि त्यही हो ऊर्जा प्रविधि र व्यापार अब हाम्रो चाहिँ द्विपक्षीय चाहिँ नि सम्बन्धका चाहिँ नि विषयमा चाहिँ नि सबै कुरा भयो भन्ने अलि भेगै छ हाम्रो भनाइ चाहिँ अलि भेग छ उनीहरूको चाहिँ क्लियर छ र मलाई के लाग्छ भने त्यसले पनि इन्डियाको स्ट्रेङ्थ देखाउँछ ए नेपालमा अहिले इन्डियाको ठुलो इन्ट्रेस्ट भनेको ऊर्जामै हो जलस्रोतमै हो अब एक किसिमले त्यो जलस्रोतको विषयमा भारतको आधिपत्य स्थापितै भइसकेका छ जिएमआरले गरेको कर्णालीदेखि लिएर सतलेजले गरेको यता चाहिँ नि हाम्रो कोशी होइन अरुण लगायत अरू चाहिँ उसमा त्यो हुनै छ र अनि प्रविधिमा पनि इन्डियाले अहिले धेरै फड्को मारेको छ अब सेकेन्ड लार्जेस्ट यो कम्पनी मोबाइल उत्पादन गर्ने चाहिँ नि देश इन्डिया भएको छ अरू कयौँ चिजमा पनि ऊ चाहिँ नि सेकेन्ड भइराखेको छ त्यो प्रविधि उसको स्ट्रेङ्थ होइन अब इकोनोमिक पनि इकोनोमिक स्टेटसकै कुरा गर्ने हो भने पनि त प्रधानमन्त्री नरेन्द्र मोदी पहिलोचोटि प्रधानमन्त्री बन्दाखेरि सम्भवतः दसौँ स्थानमा चाहिँ भएको देश भारतको अब अहिले चाहिँ लगभग पाँचौँमा आइसकेको छ र केही वर्षमा चाहिँ नि तिनमा पुग्ने भन्ने कुरा छ त्यस कारणले उनीहरू हाइली फोकस्ड एन्ड क्लियर छन् र चाहिँ नि कुरा गर्दाखेरिमा पनि मलाई लाग्छ त्यस्तो एजेन्डामा स्पष्ट भएर चाहिँ नि कुरा गर्छन् र मलाई लाग्छ आखिर व्यवहारमा लेनदेनमा पनि त्यो प्र्याक्टिकल कुरा ट्रान्सलेट भएर आउँछ नै अब यतापट्टि चाहिँ अलि कन्फ्युजन छ होइन यो प्रधानमन्त्री भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले केपी ओलीलाई भेट्न नचाहेको कारण चाहिँ के थियो किनभनेदेखि अहिले यो के यो लास्ट मोमेन्टमा मात्रै भेट तय भयो त्यसमा पनि परराष्ट्र मन्त्रीको चाहिँ भूमिका महत्त्वपूर्ण रह्यो इन्डिया आफैले पनि नरेन्द्र मोदीलाई चाहिँ खासै नरेन्द्र मोदी आफैले पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ खासै त्यति एन्टरटेन गर्न चाहिरहेको चाहिँ थिएन भन्ने किसिमको एउटा मेसेज पनि सर्कुलेट भएको थियो होइन त्यो केही छ त्यस्तो छेकबार केही छ र अब त्यो त अब प्राइभेटमा व्यक्तिगत रूपमा के अरे कुरा हुँदा के हुन्छ त्यो अब मलाई तपाईँलाई थाहा हुने कुरा चाहिँ के रह्यो भन्दाखेरि इपिजीको प्रतिवेदनको जुन कुरा चाहिँ प्रधानमन्त्रीले यहाँ उठाउनु भयो नि त्यसलाई लिएर चाहिँ थप चिडियो भन्ने किसिमका चाहिँ म्यासेजहरू फ्लो भएको थियो होइन यस्ता कुराहरूलाई हामीले कतिको चाहिँ महत्त्वका साथ हेर्ने कि अथवा चाहिँ यो चाहिँ खालि पब्लिक कन्जम्सनको कुराहरू मात्रै हो अर्थ रहँदैन भनेर चाहिँ बुझ्न सकिएला अब यो छुट्टै लामो निश्चय पनि अर्थ राख्छ नि कुटनीति भनेको फेरि चाउएनलाईलाई कोट गरेर म भन्छु उहाँले के भन्नुभएको छ भने साह्रै बुद्धिमान मान्छे हो त्यो अहिले मैले सुनेको छु 1400 पेजको उहाँको बायोग्राफी छापिया छ सायद हार्वर्ड युनिभर्सिटीले छापिया हो के त भन्यो साह्रै ठुलो बुद्धि भएको मान्छे हो उहाँले के भन्नुहुन्छ भने डिप्लोमेसी इज कन्टिन्युएसन अफ वार बाई अदर मिन्स कुटनीति भनेको अन्य माध्यमबाट चाहिने वारै हो त्यति सिरियस कुरा हो हामी चाहिँ अब वारमा त के मरिन्छ कि मारिन्छ होइन जसरी के अरे भक्ति थापा मारिनुभयो तपाईँ अङ्ग्रेजसितको युद्धमा दौथलमा मर्न नि सकिन्छ कुटनीति भनेको त्यति गम्भीर र सिरियस कुरा हो तर हामी चाहिँ बडा हल्का किसिमले कुटनीतिलाई चाहिँ सडक र सदनबाट राजनीतिलाई चाहिँ कोठाभित्र गरिराखेका छौँ उल्टो भएको छ के
कुरो बुझ्नुभयो त राजनीतिक कुरा अब भिजिटहरूमा बायोलेटरल भिजिटहरूमा प्रधानमन्त्रीहरूको वान टु वान कुरा भयो भनेर भन्छन् नि त्यो बाहिर कहिल्यै आउँदैन तर मैले सुने अनुसार वान टु वान कुरामा पनि अर्को पक्षले चाहिँ त्यो नोट लेख्ने मान्छे राखेको हुन्छ उनीहरूले चाहिँ राख्छन् हाम्रो चाहिँ राख्दैन चलन छ भनिन्छ हामीले चाहिँ राख्दैनौँ र कहिले पनि पब्लिक हुँदैन के कुरा भएको छ त्यो हार्ट टु हार्ट चाहिँ होइन तर बाहिर नेपाल इन्डिया रिलेसनमा इरिटेन्ट भन्छ नि जसरी राजा वीरेन्द्रको टाइममा चाहिँ नि यो के भन्छ जोन अफ पिस शान्ति होइन शान्ति क्षेत्र घोषणा पछि चाहिँ नि चिनबाट हतियार ल्याएर चाहिँ नि झन् त्यसलाई चाहिँ नि तीव्रता दिने कुरा जस्तो चाहिँ नि डिप्लोमेटिक फोपा भन्छ नि फ्रेन्च भाषामा फोपा भनेको गर्न नहुने कुरा डिप्लोमेटिक फोपा भयो त्यस्तै अब अहिले चाहिँ मैले के देखिरहेको छु भने हामीले डिप्लोमेटिक सफलता हुन्छ हुँदैन यो त वार हो भन्ने कुरा गणितै नगरिकन इपिजीको रिपोर्ट बनायौँ बुझ्दै बुझेन कति रिपोर्ट बनेको पनि कति 16 के हो क्या अरे कम्प्लिट भएको 8 भयो यसो बुझाएको छैन अझै पनि बुझाएको छैन अझै पनि बुझाएको छैन अब चुच्चे नक्सा निकाल्यौँ त्यो अर्को घोच्ने कुरा छ अब महाकाली सन्धि भएको उहिले कति भयो अहिले त्यसको डिपिआर बनाएको छैन सन् 50 सन्धि चाहिने सायद त्यही डिपिआर उसको इपिजीको रिपोर्टमा चाहिने त्यो रिभाइज गर्ने भन्ने कुरा छ इत्यादि छन् अब यी कुरा भनेको अत्यन्त गम्भीर कुरा हुन् क्यालकुलेट गरेर मात्रै यो हुन्छ कि हुँदैन अब हाम्रो समय कति छ तपाईँ कन्क्लुड गरेर म तपाईँलाई भनौँ सन् 1952 51मै हो जस्तो लाग्छ सन् 51 अन्त्यतिर भनेको 9 सालतिर यहाँ घटना भयो र चाहिँ नि भारतले सैनिक सल्लाहकारको मण्डली पठायो 350 जति सैनिकहरू आए 18 ठाउँमा नेपालको उत्तरी सिमानामा वायरलेस अपरेटरहरू इन्डियनहरू राखिए अब अरू दुईवटा काम चाहिँ नि उनीहरूले एउटा एयरपोर्ट बनाइदिने यो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट त्यतिखेर म तपाईँहरू त जन्मेकै थिएन सानो थियो पहिला घाँसै भएको गौचर थियो त्यसलाई चाहिँ नि सिम ऊ लगाएर प्लास्टर गरेर चाहिँ नि पिच गरेर अलिअलि सानो प्लेन चल्ने त्यो काम गरिदिने अर्को चाहिँ नेपाल आर्मीलाई ट्रेनिङ गर्ने मोडर्नाइज गर्ने यी तिनवटा म्यान्डेट लिएर आएको र 2-3 फर्किने भन्ने म्यान्डेट लिएको फौज 17 बस्यो यदुनाथ खनाल परराष्ट्र सचिव हुनुहुन्छ राजा महेन्द्रले होइन खनालजी यिनीहरूलाई त फिर्ता पठाउनु पऱ्यो भनेर बेलुका डिनर दरबारमा डिनर खानु बोलाएर खनाललाई र प्रधानमन्त्री कृतिनिधि विष्टलाई डिनर खानु बोलाएर आफू पनि डिनर खाएर बसेर अब चाहिँ नि तत्कालीन बडा महारानी अहिले पनि मुमा बडा महारानी ल अब तिमी भित्र जाऊ चाहिँ यिनीहरूसँग म कुरा गर्छु चाहिँ राजनीतिक कुरा छु यो भाषण लेख्नुहोस् खनालजी यिनीहरूलाई फिर्ता पठाउने म पढ्छु भनेर राजा महेन्द्रले भन्दाखेरिमा विद्वान कुटनीतिज्ञ यदुनाथ खनालले राजालाई भन्नुभयो भाषण गर्नु हुँदैन सरकार भाषण गरे बमोजिम इन्डियाले खुरुक्क मानिदियो भनेदेखि त हिरो भइन्छ वास्तै गरेन मान्दै मानेन भने कहाँ गई बक्सिन्छ भने ओहो मैले त्यो सोचेको थिइनँ त्यसो भए त्यो भाषण यिनले पढ्छन् भनेर यदुनाथ खनालको स्टुडेन्ट कृतिनिधि विष्ट त्रिचन्द्र कलेजमा पढाएको स्टुडेन्ट हुन् त्यस कारणले खनाललाई तपाईँ भाषण लेख्नुहोस् यिनले पढ्छन् भनेर प्रधानमन्त्रीलाई तिमी भन्छन् राजा परराष्ट्र सचिवलाई चाहिँ तपाईँ भन्छ होइन कृतिनिधिलाई पनि यो भाषण नपढाउँ यो डिप्लोमेटिक मिसफायर हुनसक्छ डिप्लोमेटिक मिसफायर हुनसक्छ इन्डिया यसमा टस्को मस नगरिदिन सक्छ र त्यस्तो अवस्था आयो भने कि कृतिनिधि विष्टले राजीनामा गर्ने कि मैले राजीनामा गर्ने एउटा न एउटाले के अरे हात धुनुपर्छ भन्ने खोजेको कुरा के भने डिप्लोमेसी इज ए वार मिसफायर हुनसक्छ इपिजी रिपोर्ट भन्नुहोस् अथवा चुच्चे नक्सा भन्नुहोस् अथवा यो मिसफायर हुने किसिमका डिप्लोमेटिक कदमहरू हामी चालिराखेका छौँ वास्तै नगरिकन एकहोरो त्यसले इरिटेसन भएर सायद व्यक्तिगत रूपमा पनि तर फेरि यस्तो चिजमा त हाम्रो राष्ट्रिय स्वार्थ भन्ने चिज पनि त छ नि चाहे नक्साको कुरा गरौँ अथवा चाहिँ अरू कुराहरू ल्याउने हो भने पनि होइन हामीले त हाम्रो हित हेरेर चाहिँ हामीले अगाडि ल्याएको चिज हो नि त हामीले हाम्रो एक्जिस्टेन्स यो हो भनेर प्रस्तुत गरेको चिजहरू हो नि त फेरि त्यो त डिप्लोमेसीमा त वेलकमै हुन्छ नि पोलिटिकली वेलकम हुन्छ तर तपाईँ डिप्लोमेटिकली फेलियर हुनुभयो भने वेलकम हुन्छ
डिप्लोमेटिकली सक्सेस भनेको के त मापदण्ड चाहिँ के त अब जस्तै यो अब तपाईँ चुच्चो नक्साकै कुरा गर्ने हो भने त्यसमा चाहिँ हामी डिप्लोमेटिकली चाहिँ कसरी सक्सेस मान्ने त त्यो विषयलाई हो डिप्लोमेटिकली सक्सेस किनभने त्यो भूमि त हाम्रो हो हामीलाई चाहिन्छ त्यो भूमि त हाम्रो भूमि त्यति मात्रै होइन त्यो भूमि हाम्रो भूमि त किल्ला काङ्ग्रासम्म नै हो कतिपय के अरे अमरसिंह थापाको सन्तान हुनुहुन्छ मेरो साथी एकजना प्रोफेसर हिस्ट्रीकै प्रोफेसर हो उहाँ भन्नुहुन्छ उहाँ भन्नुहुन्छ हामी यो त्यो अमरसिंह थापाको खलगले सुगौली सन्धि अहिलेसम्म मानेकै छैन हामी मान्दैनौँ भन्छ त्यो त्यो लिँडै ढिपी गरेर हुन्छ सुगौली सन्धिले त त्यो गरिसक्यो अब यसलाई पनि हामीले कूटनीतिक माध्यमबाट चाहिँ सल्ट्याउनु पर्थ्यो गऱ्यौँ चाहिँ के भने पोलिटिक्स बिग्रिएको त्यहाँनिर अब चुच्चे नक्सा झुन्डिन्छ नै होइन तर त्यो झुन्डिने नै झुन्डिने र त्यो चाहिँ उही राजा वीरेन्द्रको शान्ति क्षेत्र प्रस्ताव जस्तै इरिटेन्ट भएर बसेको बसै गर्ने हो भनेदेखि त त्यो त डिप्लोमेटिक सक्सेस भएन डिप्लोमेटिक फेलियर भयो नेसनल इन्ट्रेस्ट हो यस आई एग्री 100% तर नेसनल इन्ट्रेस्टलाई सर्भ गर्ने डिप्लोमेसी पनि चाहियो हुन्छ प्रोफेसर धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो महत्त्वपूर्ण विचार राखिदिनु भयो हस् हस् दर्शकहरू हेर्दै रहनु होला न्युज 24 टेलिभिजन नमस्कार।